समुदायमा आधारित रही समुदायको हितका लागि सामूहिक रूपमा काम गर्ने एकीकृत समूह हो सहकारी। यो एक किसिमको सामाजिक र आर्थिक सङ्गठन हो जुन निश्चित मूल्य मान्यतामा आधारित हुन्छ। कुनै पनि राष्ट्रको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा सहकारीको भूमिका उल्लेख्य हुन्छ। पुँजी तथा निक्षेप सङ्कलन परिचालन र ऋण लगानीमा उल्लेख्य हिस्सा ओगटेका हुन्छन् सहकारी संस्थाले। नेपालमा रहेका सहकारी संस्थाहरूको भिडमा एउटा बेग्लै स्वच्छ छवि र उत्कृष्ट पहिचान बनाएको सहकारी संस्था हो शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। काठमाडौँको चाबहिल चुच्चेपाटीमा अवस्थित रहेको छ यो सहकारी संस्था। वास्तवमा शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 2067 साल असारको 16 गते दर्ता भई 2067 साल असोजको 6 गतेबाट आफ्नो कारोबार सुरुवात गरेको संस्था आज स्थापना कालदेखि 14औं वर्षको यात्रासम्म आइपुग्दा संस्थाको सेयर पुँजी, निक्षेप सङ्कलन, कर्जा लगानी, कोष व्यवस्थामा उल्लेख्य वृद्धि गर्न सफल भएका छौँ। यसको प्रधान कार्यालय चाबहिल चुच्चेपाटीमा छ भने शाखा कार्यालय काठमाडौँको न्यू रोडमा रहेको छ। यसले वित्तीय बचत तथा ऋणको कारोबार सँगसँगै हामीले रेमिटेन्स सम्बन्धी कारोबार पनि गर्दै आइरहेका छौँ। पछिल्लो समय यो कोभिडको असर, कोभिडपछि रसिया युक्रेनको युद्धपछि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै अलिकति आर्थिक असवस्थाको अवस्था छ, यसमा दुई मात्रै रहेन। तर नेपालको कन्टेक्स्टमा चाहिँ अहिले पछिल्लो समय हाम्रो देशको अर्थतन्त्रका बाहिरी सूचकाङ्कहरू राम्रो हुँदाहुँदै पनि सहकारीमा चाहिँ केही सहकारीमा आएका अथवा सहरी क्षेत्रका ठुला सहकारी संस्थाहरूले आफ्नो स्वनियममा चल्न नसक्दा अथवा सुशासन कायम गर्न नसक्दा, यो तरलता व्यवस्थापन गर्न नसक्दा चाहिँ केही सहकारीमा आएको कारणले चाहिँ समग्र सहकारीप्रति जनमानसको विश्वास अलिक खच्केको अवस्था छ, अलिकति विश्वास गुमेको अवस्था छ। तर पनि यसको मतलब यो होइन सबै सहकारी अप्ठ्यारो परे रहँदैनन् भन्ने होइन। अब केही सहकारीमा समस्या देखियो, त्यसो कारणले समग्र सहकारी क्षेत्रप्रति जनमानसको अलिकति विश्वास गुम्न गयो। तर अहिले पछिल्लो समय त्यो रिकभर हुन थालेको छ, विश्वास फर्किन थालेको छ। सदस्यज्यूहरूले डिपोजिट बढाउन थाल्छ, अहिले पछिल्लो समय डिपोजिट बढेको छ। हामीले बजारमा सदस्यहरूलाई पनि मजाले लगानी सानो लगानीहरू गर्न थालेका छौँ। अवस्था सामान्य बन्न थालेको छ। विक्रम सम्वत 2067 सालमा स्थापना भई सञ्चालनमा आएको हो यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। काठमाडौँको चाबहिल चुच्चेपाटीमा प्रधान कार्यालय रहेको यस संस्थाको न्यू रोडमा सदस्य सेवा केन्द्र रहेको छ। सदस्य वर्गको हक हित र आर्थिक समृद्धिको क्षेत्रमा सफल ढङ्गले अघि बढिरहेको छ यो सहकारी संस्था। थुप्रै विशेषताले भरिएको छ यो सहकारी। आधुनिक सूचना प्रविधियुक्त कम्प्युटराइज प्रणाली भएको साथै डिजिटल सेवाहरू जस्तै मोबाइल ब्याङ्किङ सुविधा उपलब्ध रहेको छ यस सहकारीमा। ब्याङ्क तथा अन्य वित्तीय संस्था भन्दा बढी ब्याज दर पाइने, सरल र छिटो कर्जा प्रक्रिया, आन्तरिक तथा बाह्य रेमिट्यान्स सुविधा, घर दैलो सेवाको व्यवस्था, क्युआर मार्फत पे गर्न सकिने, निशुल्क एबीबीएस सेवा आदि जस्ता थुप्रै अनेकन उत्कृष्ट सेवा सुविधाहरूले भरिपूर्ण रहेको छ यो सहकारी संस्था। बचत तथा ऋणको साथसाथै रेमिट्यान्स सेवाको पनि कारोबार गर्दै आइरहेको छ शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले। हाम्रो यो शुभप्रभा सेभिङ एन्ड क्रेडिट नामै आफै सेभिङ एन्ड क्रेडिट, हामी बचत लिन्छौँ अनि हाम्रा सदस्यहरूलाई उहाँहरूको आर्थिक सामाजिक उत्थानको लागि हामी लगानी पनि गर्छौँ। लगानीमध्ये सानो लगानीहरू सदस्यहरूको अवस्था हेरेर उहाँहरूको सबै भनौँ कन्डिसन, उहाँको प्रपोजल हेरेर हामी सानो लगानी धितो बेगर पनि सदस्यहरूको आर्थिक सामाजिक उत्थानको हामी धितो बेगर पनि लगानी गरिरहेका छौँ। विशेष गरी हामीले संस्थाको लगभग 80% लगानी अथवा 90% लगानी चाहिँ हाम्रो बजारमा व्यापार व्यवसाय गरेर बस्ने सदस्यहरूलाई हामीले धितो राखेर व्यापार व्यवसाय गर्न दिन्छौँ। त्यो वास्तवमा अब अलिकति घर जग्गामा गर्ने लगानीहरू चाहिँ अलिकति फ्रिज भएका छन्, रोटेसन भएको छैन। हामीले गरेका लगानी चाहिँ आजकै दिनमा पनि उहाँहरूले मजाले टर्नओभर भइरहेछ, तिरिरहनु भएको छ, राम्रै छ। पक्कै पनि हामीले सानो संस्था स्थापना कालमा हामीसँग सानो पुँजी थोरै सदस्यता हुन्थ्यो। यो हामीले संस्थाले गरेका प्रदान गरेका सेवा सुविधा सबै हामीले गर्दै जाँदै गर्दा सदस्यहरूको उत्साहजनक उल्लेख्य वृद्धि भएको छ। अहिले लगभग 13,000 को हाराहारीमा हामी संस्थामा सदस्यहरू हुनुहुन्छ भने हाम्रो कार्यक्षेत्र चाहिँ सुरुमा हामी एउटा होइन 4वटा वडामा हाम्रो दर्ताको हुँदाको बखतमा 4वटा वडामा कार्यक्षेत्र थियो भने अहिले हामीले यसलाई बढाउँदै लगेर काठमाडौँ जिल्लाभर कार्यक्षेत्र बनाएका छौँ। भने हामीले सदस्यहरूको सुविधाको लागि
हेड अफिस चाबेल चुच्चेपाटीमा छ भने सेवा केन्द्र चाहिँ हाम्रो न्यू रोडमा छ। त्यहाँबाट पनि संस्थाले प्रदान गर्ने सबै खालका सुविधाहरू हामीले न्यू रोड सेवा केन्द्रबाट पनि प्रदान गरिरहेका छौँ। यस सहकारी संस्थाले 14औं वर्षसम्म आइपुग्दा हजारौं सदस्यको अथाह साथ, माया अनि विश्वास आर्जन गर्न सफल भएको छ। सदस्य वर्गको हितलाई ध्यानमा राख्दै उपयोगी बचत तथा ऋणका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। पछिल्लो समय मोबाइल ब्याङ्किङ प्रणाली सुविधा, एटिएम लगायतका अन्य थुप्रै डिजिटल सेवा सुविधालाई पनि आफ्ना सदस्यहरूमाझ ल्याएको छ शुभप्रभा सेभिङ एन्ड क्रेडिटले। हामी चाहिँ शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड 2067 सालमा स्थापना भयो। त्यसलाई चाहिँ हामी डिजिटल क्षेत्रमा चाहिँ 2076 सालदेखि मात्र, 75 को अन्त्य र 76 सुरुवातदेखि मात्र हामीले प्रवेश गऱ्यौँ। डिजिटल क्षेत्रमा प्रवेश गर्दा चाहिँ हामीले सुरुमा चाहिँ मोबाइल ब्याङ्किङ, एसएमएस ब्याङ्किङ प्रणालीबाट सुरु गऱ्यौँ। मोबाइल ब्याङ्किङमा चाहिँ हामीले हाम्रो शुभप्रभाको स्मार्ट एप मार्फत iOS एन्ड्रोइड दुईटै युजरहरूलाई चाहिँ मध्यनजर राखेर हामीले स्मार्ट एप सुरु गरेका छौँ। स्मार्ट एपको चाहिँ माध्यमबाट हामीले कुनै पनि बजारमा हामीले जुन हाम्रा दैनिक उपभोग्य वस्तुहरू छन् तिनका सेवा र सुविधाहरूको शुल्क भुक्तानीको लागि हामी बजार जानु पर्दैन भने हामीले घरमै बसेर पनि धेरै कुराहरूको भुक्तानी गर्न सक्छौँ। अनि हामीले चाहिँ त्यही मोबाइल ब्याङ्किङ मार्फत अर्को सुविधा चाहिँ के छ भने हाम्रो संस्थामा भएको पैसा जस्तो तपाईँले यो संस्थामा गर्नुभएको बचत तपाईँले आफ्नो आवश्यकता अनुसार अरू कुनै ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ शुभप्रभासम्म आइरहनु पर्न अथवा त्यो ब्याङ्कसम्म जानु परेन, मोबाइल ब्याङ्कको माध्यमबाट ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा भएको पैसा पनि शुभप्रभा सहकारीमा तपाईँको खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ। यताबाट पठाउन पनि मिल्यो, उताबाट पठाउन पनि मिल्यो, दोहोरो 2A नै छ। अनि अर्को चाहिँ हाम्रो इन्टरनल फन्ड ट्रान्सफर पनि त्यसमै भइहाल्छ। हाम्रै संस्थामै भएको खाताबाटै यताबाट उता पनि ट्रान्सफर गर्न सक्छौँ। यसलाई चाहिँ हामीले 2076 को सुरुवातदेखि नै सुरु गऱ्यौँ। यसको चाहिँ हाम्रो उल्लेख्य मात्रामा हाम्रो सदस्यहरू हुनुहुन्छ र सन्तुष्ट पनि हुनुहुन्छ। अझ दिन प्रतिदिन बढ्दो छ उहाँहरूको सेवा सुविधा। अनि डिजिटल माध्यमको अर्को चाहिँ हामी त्यसपछि एटिएम कार्ड भन्छौँ, जो डेबिट कार्डको रूपमा चलन चल्तीमा छ, त्यसलाई पनि सुरुवात गरेका छौँ। यो चाहिँ हामीले 2076 सालको भदौदेखि हाम्रो साधारण सभामा त्यसलाई हाम्रो माननीय भूमि सुधार मन्त्री पद्मा कुमारी अर्याल लाउनु भएको थियो। उहाँको समुपस्थितिमा उहाँबाटै उद्घाटन गरेर हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ यो स्मार्ट एटिएम कार्डहरूको चाहिँ अलि युजर चाहिँ कम हुँदै जानुभएको हामीले महसुस गरिरहेको छौँ। अहिले समग्र बैङ्क तथा वित्तीय संस्थामा पनि अब अहिले यो कि स्वाइपको युज गर्नलाई चाहिँ एटिएम युज, जस्तो हामी पहिला एउटा एटिएम बोक्ने प्रतिष्ठाको रूपमा एटिएम बोकिन्थ्यो कुनै बेलामा, बलमा 2-4 एटिएम भयो भने त्यो मान्छेको अलिकति आर्थिक रूपमा सम्पन्न मान्छे जस्तो देखिन्थ्यो। अब अहिले त्यो जमाना बिस्तारै परिवर्तन डिजिटल रूपमै गएको छ। हामी हामीले एउटा स्मार्टफोन बोकेपछि अब पैसा बोक्न नपर्ने हो कि, त्यस कारणले चाहिँ अहिले हाम्रो एटिएम स्मार्ट कार्डमा एससिटी सहकारीमा हिमालयन ब्याङ्कसँग टाइअप गरेको कार्डभन्दा हाम्रो आफैले चलाएको यो मोबाइल ब्याङ्किङ नै चाहिँ बढी प्रभावकारी देखाएका छन्। अनि अर्को चाहिँ हाम्रो क्युआरको माध्यम पनि हामीले पेमेन्ट गर्न सक्ने प्रविधिलाई अङ्गीकार गरेका छौँ। हाम्रो मोबाइल ब्याङ्किङको माध्यमबाट क्युआर पे मार्फत पे गर्न चाहिँ स्क्यान एन्ड पे भनेर त्यो सुविधा पनि सञ्चालनमा छ। पहिलो चासो नै सुरक्षा हो। अहिले सेवाभन्दा पहिला सुरक्षालाई चाहिँ मापदण्ड पुरा गरेर मात्र हामी सेवामा प्रवेश गर्छौँ। हामीले चाहिँ हाम्रो इन्फो डेभलपर्ससँगको सहकार्यमा उहाँहरूको हामीले सिबिएस सिस्टम चलाउँछौँ। उहाँसँग हामीले फायरवल सिस्टमलाई युज गरेर अहिले नेपालमा भएका प्रविधि जतिसम्म युज गर्न सकिन्छ ती प्रविधिलाई युज गरेर सुरक्षाको साधन चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। सुरक्षा बिना चाहिँ कारोबार नगरौँ भन्ने नै हो। किनभने अहिले त तपाईँ धेरै सुनिरहनु भएको छ, एउटाको पैसा अर्काले तान्ने उ गर्ने होइन। त्यसपछि हामी पूर्ण सचेत हुँदै जति नयाँ प्रविधि आएको छ त्यसलाई चाहिँ हामीले अङ्गीकार गरेका छौँ। सदस्यको चाहना नै बढी हुँदैछ अचेल यो डिजिटल माध्यममा। उहाँ त पहिला चाहिँ एटिएममा हामीले गर्नुहोस् तपाईँ यो सुविधा छ भन्नु पर्थ्यो। अब चाहिँ उहाँहरू अहिलेको डिजिटल जमानामा धेरै जो हाम्रो सदस्य हुनुहुन्छ उहाँहरू पनि धेरै अपडेटेड हो। उहाँहरूको माग अनुसारै हामीले पहिला सुरुमा मोबाइल ब्याङ्किङ, पछि उहाँले एटिएम पनि चाहिन्छ, एटिएम पनि चलाउनुपर्छ भन्नुभयो, एटिएममा पनि गयौँ। त्यसपछि क्युआर प्रविधिमा गएका छौँ। उहाँहरूको मागलाई डिजिटल ब्याङ्किङप्रति धेरै चासोले गर्दा नि हामी पनि त्यो नयाँ प्रविधिलाई अङ्गीकार गर्दै गइरहेका छौँ। हामी 2067 सालमा यो हेड अफिसको रूपमा यो प्रधान कार्यालयको रूपमा यहाँ सञ्चालन भएपछि 2075 साल वैशाखदेखि चाहिँ हामीले सदस्य सेवा केन्द्र, पहिलो सदस्य सेवा केन्द्र हाम्रो न्यू रोडबाट सुरु गऱ्यौँ। अहिले चाहिँ हाम्रो त्यही एउटा न्यू रोडमा सदस्य सेवा केन्द्रको रूपमा चाहिँ सञ्चालनमा छ।
अर्को चाहिँ अब यो सञ्चालन गर्ने हामी तयारीमा हुँदा यो विभिन्न कोभिडदेखि आर्थिक मन्दीका कारणले पनि अहिले हामी केही समय चाहिँ त्यतातिर नभएर हामी जे छ त्यसलाई चाहिँ अहिले राम्रोसँग चलाउने भन्ने हिसाबले नै निर्णयमा चलाइरहेको छौँ। समग्र विश्वलाई नै यो समस्या पर्यावरण सहकारी क्षेत्र नपर्ने त कुरै भएन। अझ वर्तमान अवस्थामा त सहकारी क्षेत्र त अझ धेरै विकराल अवस्था नै देखिन गएको छ कतिवटा सहकारी संस्थामा। तर हाम्रो दर्शक सेयर सदस्यहरूको माया सद्भावले हामी चाहिँ अहिलेसम्म त्यो समस्या भोग्नु परेको छैन। हामीहरूले उहाँले चाहनु भएको उहाँको खातामा भएको पैसा उहाँले चाहेको समयमा विथड्र गरिरहेछौँ। त्यसमा कुनै सीमा राखेका छैनौँ। उहाँहरूलाई जुन अहिलेसम्म हामीले साथ सहयोग दिनुभएको छ त्यस्तै साथ सहयोग अझ निरन्तर पनि पाइराखौँ। उहाँहरूको साथ सहयोगले अझ हामी आगामी दिनहरूमा अगाडि बढ्नेछौँ, नयाँ नयाँ प्रविधिलाई अंगीकार गर्दै जानेछौँ। शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडका बचत योजनाहरूमा साधारण बचत, शुभप्रभा आकर्षक बचत, शुभप्रभा विशेष बचत, सुपर बचत, विद्यार्थी बचत, अवधि बचत, बाल बचत, ज्येष्ठ नागरिक बचत योजना, मुद्दती बचत, गृहिणी बचत, शुभप्रभा मासिक बचत आदि रहेका छन्। त्यसैगरी कर्जा लगानीतर्फ पनि थुप्रै आकर्षक योजनाहरू छन्। हाल यस सहकारी संस्थाले सहज ढङ्गबाट सदस्य वर्गहरूलाई कर्जा उपलब्ध गराइरहेको छ। रेमिट्यान्सको कारोबार मार्फत पनि सदस्य वर्गले यस सहकारी संस्था मार्फत उत्कृष्ट लाभ लिन सकेका छन्। सदस्य केन्द्रित व्यावसायिक गतिविधि गर्दै परिणाममुखी कार्यक्रमहरू मार्फत आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय संरक्षणको क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरिरहेको छ यो संस्थाले। सहकारीको मूल्य मान्यता, सिद्धान्त, वित्तीय अनुशासन एवं पारदर्शिताको साथ सदस्यलाई सरल अनि सहज रूपमा सेवा प्रवाह गर्दै अगाडि बढिरहेको छ यो संस्था। पक्कै पनि होइन। अब अहिले हाम्रो देशको संविधानले अर्थव्यवस्थाका 3 खम्बा मध्ये सहकारी पनि एउटा महत्त्वपूर्ण खम्बा हो। सहकारी क्षेत्रले जनमानसको तल्लो निकायसम्म, समाजको तल्लो निकायसम्म गएर आर्थिक गतिविधिहरू सहज तरिकाले चलायमान हुन्छ, छरिएर रहेको पुँजीलाई एकीकृत हुन्छ भनेर एउटा संविधानले चाहिँ सहकारीलाई प्राथमिकतामा राखेर गर्यो। तर त्यो अनुसार कार्यान्वयन अलि भएको छ। जुन हिसाबले राज्यले सहकारीलाई अथवा सरकारले अलिकति सहकारीलाई प्रायोरिटीमा राखेर जुन अलि साह्रो गाह्रो अप्ठ्यारो बेलामा सहयोग गर्नु पर्थ्यो त्यो चाहिँ अलि नपुगेको हो कि जस्तो। संस्थाको सबै कन्डिसन राम्रो छ, लगानी राम्रो छ, डिपोजिट राम्रो छ, कोष राम्रो छ भने कहिलेकाहीँ संस्थाले स्वाभाविक रूपले अप्ठ्यारो परेछ भने त्यस्तो बेला चाहिँ राज्यले अलिकति फन्डिङ विभिन्न हाम्रो अभियानको तर्फबाट भनौँ न, मतलब सहकारी ब्याङ्कको तर्फबाट, नेप्सनको तर्फबाट अब कुनै न कुनै माध्यमबाट सहकारीलाई चाहिँ अलिक सहयोग गर्ने खालको नीति ल्याउनु पर्थ्यो। अब केही सहकारीमा समस्या आएपछि समग्र सहकारी त्यस्तो हुँदै गर्दाखेरि राज्यको तर्फबाट ठोस रूपमा लो हामीले यसो गर्छौँ भनेर त्यो खालको सहयोग चाहिँ अलिक नपाएको जस्तो फिल भइरहेको छ। यही असोज 6 गते संस्थाले आफ्नो 14औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा अन्य अतिथिवर्ग तथा सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। तपाईँहरूको चाहिँ धेरै प्रेसर भएछ, 22, 23, 24, 25% पनि बचत घट्दाखेरि तपाईँले व्यवस्थापन गरेर सरकार हुनुभयो। कठिन दिन गए कि भन्नुभएको होला, कठिन दिन योभन्दा कठिन भलै नहोला तर राम्रा दिन आइसकेका छैनन् है। यो चाहिँ मेरो आफ्नो विश्लेषणले के भन्छ, राम्रा दिन आउनलाई, वित्तीय कारोबारमा राम्रा दिन आउनलाई अरू केही समय लाग्छ। तपाईँहरू अत्यन्त सावधानीपूर्ण आफ्नो वित्तीय कारोबार गर्नुहोला। एकदमै होसिएर अब ठिक होला कि भन्दै फेरि कारोबार बढाउनु भयो भने फेरि तरलताको समस्या हुन्छ। फेरि तपाईँहरूलाई अनि चाहिँ तपाईँहरूलाई बचाइदिने संस्था पनि छैन। राष्ट्रिय सहकारी ब्याङ्कको सदस्य हुनुहुन्छ होला, कति पैसा दिन्छ, नेफ्टुनले कति दिन्छ, दुईवटा संस्थाको क्षमता त हामीलाई थाहा छ नि। त्यो राष्ट्रिय सहकारी ब्याङ्कलाई सिमे ब्याङ्किङ कारोबार गर्न पनि मैले दिएको, त्यसो हुनाले त्यसको हैसियत पनि मलाई थाहा छ। त्यो आफै कति तरलता व्यवस्थापन गर्न सक्छ सदस्य हुनुहुन्छ, यहाँ बोर्ड मेम्बरहरू हुनुहुन्छ, त्यो पनि मलाई अलिअलि अनुमान छ। तर मुख्य कुरो के हो भने स्वनियमनमा चल्ने, अभर पर्दाखेरि त्यो चाहिँ अन्तिम सहाराको रूपमा, लेन्डर अफ द लास्ट रिसोर्ट भन्छ अङ्ग्रेजीमा, अन्तिम ऋणदाताको रूपमा चाहिँ ती ब्याङ्कहरूलाई प्रयोग गरौँ। हाम्रो सहकारी आज 14औं साधारण सभामा प्रवेश गर्दै गर्दाखेरि तपाईँहरूका बिचमा हामीले आज साधारण सभामा प्रस्तुत गरेका प्रतिवेदन, आर्थिक प्रतिवेदनदेखि लिएर सम्पूर्ण प्रतिवेदनहरू राख्दै गर्दाखेरि हामी यो स्टेजमा उभिएर तपाईँहरूका सामु
सुप्रभा सेभिङ एन्ड क्रेडिट अहिलेको वर्तमान परिस्थितिमा पनि यो जटिल परिस्थितिमा पनि सम्पूर्ण ढङ्गले राम्रोसँग चलिरहेको आफ्नो कार्यविधिहरूसँग राम्रोसँग सञ्चालन गरिरहेको कुरा तपाईँहरूका बिचमा राख्न पाउँदा आफ्नो कार्यकाल सफल भएको म ठान्दछु। आगामी दिनमा तपाईँहरूको साथ र सहयोगले यो सहकारी अझै अगाडि बढ्नेछ। तपाईँहरूको विश्वासलाई सबैले अक्षुण्ण राख्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले हाम्रा प्रमुख अतिथिज्यूले हामीलाई थुप्रै कुरो सिकाएर जानुभयो, थुप्रै कुरो भनेर जानुभयो सहकारीका समस्याहरूका बारेमा, आगामी दिनमा सहकारीलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा, सहकारी कसरी सङ्कटमा परेका छन् भन्ने विषयमा पनि उहाँले राख्नुभयो। यो ज्ञानवर्धक कुरा सम्पूर्ण सहकारी क्षेत्रमा आज उहाँले अभिव्यक्त गरेका कुरा हामीलाई सिरोपर हुनेछ। हामीले त्यसलाई सधैँ मनन गरेर अगाडि बढ्नुपर्नेछ हुनेछ भन्ने मलाई लागेको छ। संस्था सञ्चालनको 14औं वर्षको यात्रासम्म आइपुग्दा आर्थिक कारोबारसँगै गुणात्मक वृद्धि हासिल गर्न सक्षम भएको छ शुभप्रभा सहकारी संस्था। पछिल्लो हामीले आर्थिक वर्ष अस्ति भर्खरै सम्पन्न गऱ्यौँ। हाम्रो 14औं वार्षिक साधारण सभा असोज 6 गते शनिबारका दिन हामीले हाम्रो नेपालका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको प्रमुख आतिथ्यतामा हामीले 14औं वार्षिक साधारण सभा सम्पन्न गऱ्यौँ। साधारण सभामा सदस्यज्यूहरूको विगत वर्षहरूभन्दा एकदमै उल्लेख्य उपस्थिति रहेको थियो। किनभने हामीले यो आर्थिक वर्षमा चाहिँ अब सहकारी क्षेत्रमा अलिकति समस्या आएपछि डिपोजिट घट्नु स्वाभाविकै हो। डिपोजिट र कर्जा बाहेक हाम्रो सम्पूर्ण संस्थाका आन्तरिक वित्तीय सूचकाङ्कहरू राम्रो तरिकाले वृद्धि भएको छन्। नाफै पनि अघिल्लो आर्थिक वर्षको तुलनामा यो आर्थिक वर्षमा हाम्रो नाफा 54% वृद्धि भएको छ। कोष व्यवस्था पनि त्यही अनुसारले वृद्धि भएको छ। अब यो स्वाभाविक रूपमा लेखेका छन् सदस्यहरूले शुभप्रभाप्रति देखाउनु भएको यो साथ सहयोग माया विश्वासकै कारणले हामी आज तपाईँहरूको सामु बजारको सामु सधैँको सामु हामी शिर ठाडो बनाएर हामी स्वाभिमानका साथ हामीले हाम्रो सदस्यहरूलाई सेवा गर्न पाएका छौँ। सदस्यहरूले नि यो अप्ठ्यारो परिस्थितिमा हामीलाई टिकाइदिनु भयो, माया गरिदिनु भयो, विश्वास गरिदिनु भयो। यसमा दुईभन्दा तेस्रो उदाहरण त हामीले साधारण सभामा सदस्यहरूको सक्रिय सहभागिताले त्यो पुष्टि गरिसकेको छ। केही पनि सहकारीको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्यमा यो सहकारी स्वनियममा चल्ने सदस्यहरूले नि वार्षिक साधारण सभा मार्फत बनाइएका नीति नियमका आधारमा चल्ने राज्यका स्ट्रिक्ट अलि कडाई नीति नियम भन्दा पनि सदस्यहरू आफैले साधारण सभा मार्फत बनाएका नीति नियमका आधारमा चल्ने संस्था हो। यो स्वनियममा सुशासनमा चल्नुपर्ने अलिकति अब राज्यको कुनै पनि आधिकारिक निकायले अथवा नियामक निकाय अलि स्ट्रङ नहुँदै गर्दा त्यहाँका सञ्चालकहरूले अलिकति प्रभावमा दबावमा अलिकति त्यो विभिन्न कारणले गर्दाखेरि घर जग्गामा रियल इस्टेटमा लगानी भएको हुनाले त्यहाँ अलिकति केही सहकारीको त्यो सेक्टरमा लगानी भएको हुनाले केही समस्या देखियो। तर हाम्रो केसमा कुरा गर्दा चाहिँ हामीले घर जग्गामा त्यसरी कुनै रियल इस्टेटकै हिसाबले अथवा कुनै भनौँ न प्लानिङ गर्ने हिसाबले संस्थागत रूपमा गरेका छैन। कुनै सदस्यले सानो सानो लगानी गर्दा गर्नु होला, तर हामीले संस्थागत रूपमा चाहिँ त्यो घर जग्गा रियल इस्टेटमा हाम्रो लगानी छैन। हाम्रो लगानी भनेको नितान्त बजारमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई दैनिक किस्ता आउने गरी त्यो हिसाबले गरेका छौँ। त्यो हिसाबले त्यही लगानीकै कारणले पनि आज हामीलाई बचाएको छ। हामीले गर्व मान्नुपर्छ त्यो हिसाबमा। 14औं वार्षिक साधारण सभाले पनि हामीले अनुमति लिइसकेका छौँ। साधारण सभाबाट सञ्चालक समितिलाई अनुमति दिइसकेको छ। जस्तो यो आर्थिक वर्षमा अब अहिले राज्यको पछिल्लो समयको नीति पनि सङ्ख्यागत रूपमा धेरै सहकारीहरू भए, विशेष गरी सहरी क्षेत्रमा। अनि जब सङ्ख्यागत रूपमा धेरै हुन्छन् त्यहाँ अलिकति गुणस्तरीय सेवा प्रवाह नभएर अलि अस्वस्थ खालको कम्पिटिसन भएर अलि अस्वस्थ खालको कामहरू हुनसक्छ। अब अहिले राज्यले पनि पछिल्लो समय हजुरको चाहिँ नि अलिकति मर्जरलाई अलिकति प्रोत्साहन गरेको भएर हामीले हाम्रो नाम र लोगोसँग समाहित भएर कुनै सहकारी संस्था आउनुभयो भने हामीले त्यहाँको वित्तीय अवस्था हेरेर हामी मर्जर गर्ने संस्थाको नीति पनि रहेको छ। पछिल्लो समय जुन सहकारीमा जुन यो समस्याहरू देखियो यो सबै मतलब पर्सेन्टेजकै हिसाब कुरा गर्ने हो भने यत्र लगभग 30,000को हाराहारीमा भएका सहकारीहरूमा 2-3% को हाराहारी पनि आउँदैन होला, अथवा 3-4% म्याक्सिमम भयो 3-4% पनि आउँछ कि आउँदैन। त्यही केही सहकारीमा समस्या पर्सेन्टको हिसाबमा त्यति पर्सेन्टमा देखिँदै गर्दा समग्र सहकारीलाई त्यही हिसाबले हेरिदिनु भएन। संस्था बचाउने कि राख्ने कि कस्तो बनाउने भन्ने कुरो तपाईँ सदस्यज्यूहरूको पनि ठुलो भूमिका रहन्छ। त्यहाँका सञ्चालक समितिहरूले कसरी काम गरिरहेछन्, संस्था सञ्चालनको नीतिहरू कस्ता लिइरहेका छन्, लगानी कस्तो सेक्टरमा छ, संस्थाले कसरी आफ्नो कारोबार गरिरहेछ भनेर तपाईँहरूले अलिकति बेला बेलामा अलिक चासो राखिदिनु भयो, हामीलाई घचच्याइदिनु भयो, हामीलाई सुझाव सल्लाह दिनुभयो भने कुनै संस्था केही पनि हुँदैन। तपाईँहरूको जबसम्म सदस्यज्यूहरूको सजगता रहन्छ संस्थाप्रति, त्यस कारणले हाम्रा गतिविधि नजिकबाट निहालिदिनु होला, हामीलाई सुझाव सल्लाह दिनु होला। हाम्रा कमी कमजोरी छैन भने हाम्रो कार्यालय समय आएर हामीलाई चाहिने
सुझाव सल्लाह दिनुहोला म भन्न चाहन्छु। हाल यस संस्थामा 13,000 को हाराहारीमा सदस्य संख्या रहेका छन्। निक्षेप सङ्कलन, कर्जा लगानी, शेयर पुँजी, कोष व्यवस्थापन लगायतका वित्तीय सूचकाङ्कहरूलाई थप मजबुत बनाउन सफल भएको छ यो वित्तीय संस्था। यसले अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा चालु आर्थिक वर्ष 2079-80 मा थप सञ्चालन मुनाफा आर्जन गर्न सफल भएको छ। प्रतिस्पर्धात्मक वित्तीय बजारमा यस संस्थाले उपलब्ध गराउने सेवालाई छिटो छरितो, पारदर्शी र व्यवस्थित बनाउनको लागि आधुनिक सफ्टवेयरको प्रयोग, सहकारीको निश्चित मूल्य मान्यता र सिद्धान्तमा आधारित रही सफल अनि सुव्यवस्थित तरिकाले सञ्चालन भइरहेको छ यस शुभप्रभा बचत तथा ऋण सहकारी संस्था। अहिले पछिल्लो समय सहकारी संस्थाले आफ्नो अस्तित्वको लागि अब के छ भन्नु होला भने हामीले सदस्यबाट डिपोजिट लिएका छौँ अनि त्यही पैसा हामीले कुनै ए सदस्यबाट ल्याएर 20 सदस्यलाई दिएका छौँ। अब ए सदस्यले आएर यो सहकारी क्षेत्रपट्टि अलिकति यो खालको अलि वातावरण पछिल्लो समय सहकारी स्थायित्व नहुने, अलि सुरक्षित नहुने भन्ने खालको बजारमा विभिन्न सामाजिक सञ्चार माध्यममा त्यो खालको हल्ला भइसकेपछि बचतकर्ताहरू त्यसरी आइदिन्छ अनि सहकारी संस्थाले अथवा कुनै पनि ब्याङ्क वित्तीय संस्थाले आफ्नो अस्तित्वको लागि अलिकति लिक्विडिटीको लागि अलिकति टाइटली असुलीमा गएको हुन्छ अथवा अलि टाइटली लिलाम गरेर हुन्छ कि कसरी हुन्छ असुली नीति लिएका हुन्छन् संस्थाहरूले। त्यसकारण यो बेला चाहिँ वास्तवमा हामी सहकारी कर्मी अथवा सहकारी संस्थाहरूले ब्याङ्कहरूले अलिकति टाइट तरिकाले एकदम स्ट्रिक्टली रिकभरी गर्दै गर्दा यसमा समाजमा अलिकति अप्ठ्यारो पर्न सक्छ। किनभने मान्छेलाई आजैले भरेले चुक्ता गर भन्ने हुँदा हामीले चाहिँ सदस्यहरूलाई त्यो खालको गरेको थियौँ भने हामीलाई लिक्विडिटीमा समस्या पनि भएन। तर यो चाहिँ राज्यले अलिकति सहजता बनायो, सहकारीमा समस्या छैन, केही सहकारीमा आएको समस्या हो भनिदिने हो नि बचतकर्ताहरू त्यसरी आइदिनु न, हामीले रिकभरीमा पनि भनेको असुलीमा पनि त्यति अलिक कडा नीति लिनु पर्दैन। यो दुईटै कुरा हो चाहिँ यता असर गर्यो भने यता असर गर्ने हो। त्यसकारणले राज्यले अलिकति सहकारी अथवा ब्याङ्क वित्तीय संस्थालाई चाहिँ अलिकति ढुक्क तरिकाले, विशेष गरी अहिले निजी क्षेत्रलाई, हामी प्राइभेट क्षेत्रलाई चाहिँ अलिक ढुक्क तरिकाले, अलि निर्धक्क तरिकाले काम गर्ने वातावरण बनायो भने यो अवस्था स्वतः टरेर जान्छ जस्तो मलाई लाग्छ। त्यो समग्र बजार चाहिँ त्यस्तो उठे जस्तो मलाई फिल हुँदैन। किनभने पछिल्लो समय बजारमा अहिले पनि यसो हेर्छौँ हामी होटल व्यवसायहरू अझै न्यु रोडतिरको प्रमुख व्यापारिक केन्द्र हो, त्यहाँ पनि त्यस्तो चहल पहल त देख्दैनौँ। तर सहकारीको केसमा चाहिँ के भएको छ भन्नु होला भने जुन अलिकति सुरुमा मान्छेहरूलाई हो सहकारीबाट सुरक्षित हुँदैन कि मेरो पैसा त्यहाँ डुब्छ कि भनेर जुन हाम्रो सदस्यज्यूहरूमा अथवा समग्र सहकारीप्रति सदस्यज्यूहरूलाई जनमानसमा त्यो त्रास थियो, त्यो त्रास चाहिँ ठ्याक्कै उल्टो भएको छ। अहिले पछिल्लो समय हामीसँग राम्रो डिपोजिट बढिरहेछ, हामी बजारमा हाम्रो सदस्यहरू सानसाना लगानी पनि हामीले गर्न थालिसकेका छौँ। यो दसैँ अगाडि नै हामीले 4-5 करोडको लगानीहरू यो बिचमै दसैँ अगाडि नै हामीले फालिसकेका छौँ बजारमा। त्यो हिसाबले अब बजार चाहिँ सामान्य नभए पनि हामी सहकारीको लागि चाहिँ अलि सुनौलो दिन आइसके जस्तो मलाई फिल हुन्छ। हाम्रो शुभप्रभा सेभिङ एन्ड क्रेडिट हामीसँग अहिले प्रत्यक्ष रूपमा लगभग 40 जना कर्मचारीहरू हामी प्रधान कार्यालय चाबेल चुचेपाटी र सेवा केन्द्र न्यु रोडमा हामी 40 जना कर्मचारीको हाराहारीमा हामी कर्मचारीहरू छौँ। यो बिचमा अलिकति कर्मचारी व्यवस्थापन, ह्युमन रिसोर्स म्यानेजमेन्ट अलि यो लगभग अलि अगाडि कोभिडको महामारी, त्यसपछि यो बजारमा अलि मन्दी अनि सहकारी क्षेत्रमा आएको विभिन्न खालको हलचलले गर्दाखेरि यो अलि च्यालेन्जिङ नै बन्न गयो। किनभने धेरै ठुल्ठुला कम्पनीहरूले पनि आफ्नो कर्मचारी अलिक घटाउँदै गएको अनि सहकारीहरूमा पनि धेरै समस्या आइसकेको, कर्मचारी अलिकति कटौती भएको थियो। हाम्रो केसमा चाहिँ हामीले गऱ्यौँ न, सदस्यज्यूहरूको संस्थाप्रति सक्रिय रूपमा साथ सहयोग माया पाइरह्यो। आजको दिनमा पनि डिपोजिट बढिरहेछ, कारोबार बढिरहेछ। खासै त्यो खालको नभएको हुनाले हामीले कर्मचारी व्यवस्थापनको विषयमा हामी जति छौँ होल टिमबाटै हामी अहिले कार्य सञ्चालन गरिरहेका छौँ। हामीसँग सबै खालका स्किमहरू गरेर हामीसँग 10-12 किसिमका हामीसँग बचतका भनौँ न किसिमहरू छन्। अब अहिले पछिल्लो समय हामीले अलि सहकारीको चाहिँ के भइदियो, सहरी क्षेत्रका सहकारीमा समस्या चाहिँ भने ठुला डिपोजिट जसरी ब्याङ्कले काम गरिरहेछ त्यो तरिकाले मान्छेहरू डिपोजिट गर्ने झिक्ने लाने मात्रै भयो। हामीले सहकारीको मूल्य मान्यता सिद्धान्त छ, सदस्यहरूको नियमित मासिक बचत अथवा नियमित बचतलाई हामीले अलिकति प्रायोरिटीमा राखेन छौँ जस्तो लाग्यो हामी समग्र सहकारी, विशेष गरी सहरी क्षेत्रका सहकारीहरूले। त्यस कारणले पछिल्लो समय अलिकति यो डिपोजिटलाई अथवा निक्षेपलाई, सदस्यहरूको निक्षेपलाई अथवा संस्थाको लिक्विडिटी तरलता व्यवस्थापनलाई अलि सहज तरिकाले व्यवस्थापन गर्न सहज होस् भनेर हामीले चाहिँ नि अहिले शुभप्रभा मासिक बचत भन्ने पनि एउटा योजना ल्याएका छौँ। यसलाई चाहिँ सम्पूर्ण सदस्यहरूले यस योजनामा सहभागी बनाई अनि सानो रकम संस्थामा सदस्यता रहेसम्म कन्ट्रिब्युसन गरिरहनु पर्ने खालको
स्किम भएको हुनाले यसले चाहिँ संस्थालाई पक्कै पनि आगामी दिनमा साह्रो गाह्रो अप्ठ्यारोमा टिकाउँछ जस्तो लागेको छ मलाई। वास्तवमा सहकारी क्षेत्रमा लगभग 1-1.5 वर्ष अवधिको बिचमा सहकारी क्षेत्रमा इतिहासकै निकै नै अप्ठ्यारो अवस्था सहकारी क्षेत्रको लागि भयो। यो अप्ठ्यारो परिस्थितिमा यसलाई कसरी एउटा निकास लिने अथवा यो आफू आबद्ध भएको संस्थालाई कसरी जोगाउने, कसरी अगाडि बढाउने भन्ने कुरो तपाईँ सदस्यज्यूहरूको महत्त्वपूर्ण हात छ, महत्त्वपूर्ण भूमिका छ। तपाईँहरूले राम्रो यो अप्ठ्यारो बेलामा चाहिँ अहिले तपाईँहरू पनि आत्तिनुभयो, तपाईँहरूले पनि विश्वास गुमाउनुभयो संस्थाप्रति भने संस्था झनै अप्ठ्यारो हुनसक्छ। त्यस कारणले तपाईँहरूले यो अप्ठ्यारो परिस्थितिमा संस्थालाई एउटा सदस्यले गर्नुपर्ने राम्रो भूमिका निभाएर संस्थालाई भनौँ न अप्ठ्यारो संस्थाका गतिविधिहरू गलत छ भने त्यसलाई सच्याइदिनु पनि पर्यो हैन। राम्रै हिसाबले संस्था रन भइरहेको छ भने तपाईँहरूको साथ सहयोग संस्थाप्रति रहनु पर्यो। जब सहकारी संस्थाहरू बजारमा अलि स्वस्फूर्त रूपमा चलायमान हुँदैनन्, आर्थिक गतिविधिहरू पनि चलायमान हुँदैन। त्यस कारणले तपाईँ हामी सम्पूर्ण भनौँ न जनमानसले चाहिँ कसरी बुझिदिनु पर्यो भने सहकारी रहँदा मात्रै बजारमा आर्थिक गतिविधिहरू चलायमान हुन्छन्। त्यस कारणले सहकारी बचाउनको लागि तपाईँहरूको ठुलो भूमिका छ, हात छ। यसलाई सकारात्मक हिसाबले तपाईँहरूले सहकारी संस्थाहरूलाई लिइदिनु होला म भन्न चाहन्छु। काठमाडौँ जिल्लाभर आफ्नो कार्यक्षेत्र बनाएको यस संस्थामा प्रत्यक्ष रूपमा 40 जना कर्मचारी कार्यरत रहेका छन्। कोभिड महामारी, रसिया युक्रेन द्वन्द्व, आर्थिक मन्दी र वित्तीय क्षेत्रमा पछिल्लो समय देखा परेका थुप्रै चुनौतीहरूको जटिल परिस्थितिमा समेत आफ्ना सदस्यवर्गसँग प्रत्यक्ष जोडिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल रह्यो यो संस्था। यस सहकारी संस्थाका पदाधिकारी, कर्मचारी वर्ग तथा आबद्ध सदस्य वर्गहरूको उचित समन्वय अनि कडा मेहनतका कारण सहकारी संस्थाहरूको भिडमा विशेष दबडले अनि सफल रूपमा आफूलाई उभ्याउन सक्षम बनेको छ शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड। वास्तवमै पारदर्शी अनि सदस्यको आर्थिक रूपान्तरणमा केन्द्रित रहेको छ यो संस्था। सदस्यवर्गको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा यसले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। हालसम्मका उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनमा अझै सबल, सक्षम र पारदर्शी ढङ्गले अघि बढ्दै संस्थाको प्रगति अनि संस्थागत समृद्धिको दिशामा सफलता हासिल गरिरहोस् यस शुभप्रभा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेडले।